नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, लगातार फ्लप रहिरहेका अविनाश बोरालाई नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले यति धेरै विश्वास किन गरिरहेका छन्? के अविनाश बोरामा साँच्चैकै जादु नै छ त बलिङ गर्न सक्ने, अथवा अविनाश बोराले एकै ओभरमा चार ओभरको आफ्नो कोटामा T20 क्रिकेटमा के पासा पल्टिन सक्छन्? के जादु भएको कारणले गर्दा उनलाई लगातार टिममा मौका पाइरहेका छन्? यसको विस्तृत रूपमा जानकारी रहनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अविनाश बोराको विकल्प कुन खेलाडी हुन सक्छन् र के अविनाश बोराले एसिसी प्रिमियर कपमा राम्रो प्रदर्शन गर्न सक्लान्, के आधारमा उनलाई लगातार मौका दिएको छ, यसबारेमा जान्ने प्रयास चाहिँ गर्नेछौँ भिडियोमा। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट टिमका योर्कर किङ भनेर हामीले अविनाश बोरालाई चिन्ने गर्दछौँ। पछिल्लो समयमा लगातार महत्वपूर्ण म्याचहरूमा अविनाश बोराको खराब प्रदर्शन भइरहेको छ। एकै ओभरमा 20 रन दिएर गोल्ड मेडल फुत्काएर भारतले गोल्ड मेडल खोस्यो। एकै ओभरमा लगातार ललिपप दिएर ओमानसँग फाइनल हराए। नेदरल्यान्डसँगको फाइनलको हारको मुख्य कारण नै अविनाश बोरा बने। डेट ओभर स्पेसलिस्ट बनाउने अविनाश लगातार डेट ओभरमा नै चुक्दा पनि रोहित कुमार पौडेल र टिम म्यानेजमेन्टले उनीप्रति विश्वास अझै बढाएको छ। अविनाशमा के जादु छ रोहित कुमार पौडेल जानुन्, तर यथार्थ यो हो कि बलिया टिमसँग उनको प्रदर्शन निकै नै कमजोर रहेको छ। यो नेपाली समर्थकहरूले बुझिसकेको कुरा छ। नेपाली एसियाली खेलकुदमा स्वर्ण पदक ल्याउने धेरैको अपेक्षा थियो, तर अविनाश बोराले एकै ओभरमा 21 रन दिएपछि नेपालको सपना चकनाचुर भएको थियो। भारतले स्वर्ण पदक जितेर इतिहास पनि रच्न सफल भयो। नेपालले विश्वकप सरणको फाइनलमा ओमानलाई हराउने प्रबल सम्भावना थियो, तर ओमानका खेलाडीहरूले अविनाश बोरालाई लगातार बाउन्ड्री प्रहार गरेका थिए र अन्त्यमा उनी अविनाश बोराको कमजोर प्रदर्शनले नेपालले ओमानसँग घुँडा टेक्न बाध्य बनेको थियो आफ्नै घरेलु मैदान। कमजोर देशहरू मालदिव्स र मंगोलियासँग सशक्त प्रदर्शन गरेका अविनाश बलिया टिमसँग भने फ्लप नै भइरहेका छन्। विश्वकप खेलेर आएको नेदरल्यान्ड्सलाई हराउँदै च्याम्पियन बन्ने तयारीमा रहेको नेपालको सपनामा अविनाश बोराको कमजोर प्रदर्शनले फेरि बाधक बन्यो, तर उनै अविनाश बोरा अहिले नेपालको प्रिमियम बलर बनेर विश्वकपमा जाँदैछन्। क्यान र कप्तानको यसप्रति कुनै चासो छैन, उनीहरू जति खराब प्रदर्शन गर्यो उति मौका दिँदै आइरहेका छन्। खराब प्रदर्शन रह्यो त्यति नै मौका दियो भने उनीहरूले सुधार गर्ने मौका पाउने टाइम अविनाश बोरालाई प्रशस्त मात्रामा दिएको छ, ताकि नेपाल क्रिकेट टिमसँग अन्य स्तरीय बोलर रहेका छन् र महत्वपूर्ण विकेट निकाल्न सक्ने बोलरहरू पनि नेपाली क्रिकेट टिम सामु ब्याकअपमा रहेका छन्। तर पनि अविनाश बोरालाई टिम म्यानेजमेन्ट, क्यान र कप्तानले पनि कोचले पनि उनलाई महत्वको साथ टिममा राखेका छन्। भारत पाकिस्तान जस्ता क्रिकेटका महाशक्ति राष्ट्रहरूमा विगतमा खेलाडीहरूको प्रदर्शन खराब भएमा उनको ब्याकअप खोजिन्छ, तर रोहित पौडेल भने उनी अविनाश बोरालाई नेपालको मुख्य बोलर बनाएर विश्वकपमा लैजाने सोच बनाउँदैछन्। विगतको बलिया टिमहरूसँगको खेल हेर्दा जो कहिले पनि अविनाश बोरा विश्वकपमा मुख्य बोलर रिजर्भ गर्दैनन् भनेर भनिरहेका छन्। क्रिकेट समर्थकहरूले जति खराब प्रदर्शन दिँदा पनि अविनाश बोरा किन प्रिमियम बोलर भन्दै प्रश्न उठाएका छन्, तर क्रिकेट समर्थकहरूको आवाज सुन्ने पक्षमा क्यान र कप्तान र कोच देखिँदैनन्। अविनाश बोरा त एउटा उदाहरण मात्रै हुन्। अविनाश बोरा मात्रै होइन, निरन्तर महत्वपूर्ण खेलमा कुनै पनि खेलाडी फ्लप हुँदैछ भने उसको विकल्प खोज्ने क्रिकेटका महाशक्ति राष्ट्रहरू सर्वमान्य नियम नै हो। तर नेपालमा विगतको प्रदर्शनलाई नजरअन्दाज गर्दा नेपालको क्रिकेट पटक पटक च्याम्पियन बन्नबाट चुक्न पुगेको छ। विगतमा उनले राम्रो प्रदर्शन गरेका होलान् गरेका छन्, तर पछिल्लो एक वर्षको प्रदर्शन हेर्दा उनी नेपालका लागि विश्वकपको टिममा मुख्य बलर बन्न उपयुक्त भने कुनै पनि कोरबाट देखिँदैनन्। उनले फाल्ने हरेक बलहरूमा कम स्पिड र सामान्य प्रकृतिका रहेका छन्। उनलाई ब्याक गर्ने अथवा सहायक बलरहरूको भूमिका दिने भन्नेमा कप्तान रोहित पौडेलले सोच विचार गर्नुपर्ने देखिन्छ। हुन त अब एसिसी प्रिमियर कपमा चाहिँ उनलाई मुख्य प्रिमियम बोलर बनाएर किन लगिएको छ भन्दाखेरि उनको खुबी रहेको छ योर्कर गर्न सक्ने र योर्कर किङ भनेर पनि अविनाश बोरालाई चिनिन्छ। र पछिल्लो समयमा योर्कर किङले गरेको प्रदर्शन नेपाली समर्थकहरूले राम्रोसँग बुझिसकेका छन्। सानो सानो टिमसँग योर्कर किङ भनेर चिनिनु भन्दा पनि ठूला ठूला प्रतिद्वन्दीहरूसँग अविनाश बोराको खराब प्रदर्शन रहिरहेको छ। अहिले एसिसी प्रिमियर कपमा अविनाश बोरालाई राख्नुको मुख्य कारण एउटा मात्रै रहेको छ। एसिसी प्रिमियर कप खेल्ने टोलीमा अविनाश बोरा समावेश भएका छन्, ताकि उनको ब्याकअपमा रहेका कमल सिंह एरी र आकाश चन्दलाई मौका दिएको छैन। यद्यपि आकाश चन्द र कमल सिंह एरीले अविनाश बोराले भन्दा राम्रो गर्न सक्छन्, तर पनि अविनाश बोरालाई अनुभवको आधारमा मौका दिएको छ। त्यस्तै अविनाश बोरालाई मौका दिनुको अर्को एउटा कारण ओमानमा अविनाश बोराको राम्रो प्रदर्शन रहेको छ। उनले केही महत्वपूर्ण विकेटहरू लिएका छन् र T20 क्रिकेटमा अविनाश बोराको अनुभवलाई नै मान्न सकिन्छ। हालसम्म अविनाश बोराले T20 क्रिकेटमा 53 म्याचको 51 इनिङमा 67 विकेट निकाल्न सफल भएका छन्। त्यो भएको कारणले गर्दा पनि उनलाई टिममा अनुभवको आधारमा समावेश गरिएको
जस्तो लाग्छ। उनको टी20 मा बेस्ट बोलिङ फिगर भनेको 11 रन दिएर 6 विकेट लिनु रहेको छ र यो निकै नै शानदार रहेको छ। दर्शक महान बाबु के अविनाश बोरा डिजर्भ गर्छन् नेपालको टिममा कि कमल सिंह एरी आकाश सन जस्ता युवा स्टारहरूलाई अविनाश बोराको ठाउँमा राख्नु पर्ने थिएन? नेपाल क्रिकेट संघ क्यान नेपाल क्रिकेट टिमका कोच र त्यसै गरी नेपाल क्रिकेट टिमका कप्तानले के यो सानो गल्ती गरेका छन्? यो गल्तीले के नेपाल क्रिकेट टिमलाई एसिया कप खेल्नबाट वञ्चित बनाउन सक्ला अथवा अविनाश बोराले राम्रो प्रदर्शन गर्न सक्लान् एसिसी प्रिमियर कपमा प्रिमियम बोलर बन्न सक्लान्? यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कि अविनाश बोराले एसिसी प्रिमियर कपमा सबै म्याचहरूमा प्लेइङ 11मा डिजर्भ गर्छन्? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला। र एसिसी प्रिमियर कपमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस्, सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै शुभकामना र बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्न नबिर्सिनु होला। मलेसिया विरुद्धको खेलमा सनसनीपूर्ण जित निकाल्दै नेपालले एसिसी प्रिमियर कपमा जितबाट खाता खोलेर शुरूआत गर्न सकोस्, धेरै शुभकामना हाम्रो तर्फबाट पनि रहनेछ। दर्शकवृन्द तपाईँले पनि शुभकामना दिनुहोला, बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला, गुड लक भनेर पनि लेखिदिनु होला। र अविनाशको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियो सामग्रीमा, अहिलेलाई भने छुट्छौँ। बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।